वर्तमान सरकारका सञ्चार मन्त्रीजीले बोलेको अडियो सहित सञ्चार माध्यममा आएको विवरणसँग सम्बन्धित हो भन्ने त यहाँहरूलाई पूर्वानुमान छँदैछ। बिहान नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ यसबारेमा। नेपाली कङ्ग्रेस पार्टीले अलि अघिकै बैठकबाट पनि सञ्चार माध्यमहरूबाट आएको कुरालाई समेत मध्यनजर राख्दै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा यसभित्र अनियमितता भइरहेको छ भन्ने सन्दर्भमा हामीले अलि अघि नै पनि उठाएका थियौँ र सञ्चार माध्यमहरूमा पनि आएका थिए। यद्यपि सरकारले यो विषयलाई रद्द गरेको भनिएको सन्दर्भ आफ्नो ठाउँमा छ, तर त्यसका पछिल्लोतिर ठुलो रकमको घोटाला भइरहेको, अनियमितता हुँदै गरेको जे विवरण आएको थिए त्यसबारेमा आएको तथ्यमा सञ्चार माध्यमले खोजी गर्नु, प्रतिपक्षी दलले त्यसमा अभिव्यक्ति राख्नु र सम्बन्धित निकायहरूले, यससँग सम्बन्धित अख्तियार प्राप्त निकायहरूले गहिरो अनुसन्धान गर्नु स्वाभाविक रूपमा जरुरी हुन्छ। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट विज्ञप्ति मार्फत पनि हामीले भनेका छौँ कि मन्त्री, सञ्चार मन्त्रीलाई पदबाट बर्खास्त प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। हामीलाई मन्त्रीजीसँग कुनै व्यक्तिगत रूपमा न कुनै उहाँसँग कुनै आग्रह छ, न उहाँसँग कुनै माग छ। प्रधानमन्त्रीय प्रणाली हो, भएका सबै विषयवस्तुहरूको अन्तिम टुङ्गो, अन्तिम पुग्ने टेबल भनेको प्रधानमन्त्रीको हो। त्यस हिसाबले यो विषय यो रूपमा सम्पादन हुनेतर्फ अगाडि बढ्दै गर्दा यसमा ककसको संलग्नता थियो, दृश्यमा आएको भन्दा बाहेक नेपथ्यमा के थियो भन्ने कुरा खोजबिन गर्नुपर्ने दायित्व त छँदैछ। यो सम्पादन हुने क्रमबाट त रोकियो, तर यसबारेमा जे आएको छ विवरण त्यस बमोजिम मन्त्रीजीलाई बर्खास्त गरेर अनुसन्धान गर्ने निकायहरूलाई सहयोग गर्नु मन्त्रीजीको मात्रै होइन, अनुसन्धान गर्ने निकायहरूलाई यसको लागि प्रेरित गर्ने, सहयोग गर्ने दायित्व सम्माननीय प्रधानमन्त्रीजीको पनि हो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट बिहान जारीको विज्ञप्ति र अहिलेको प्रेस कन्फरेन्स मार्फत, तपाईँहरू मार्फत हामी सबै देशलाई भ्रष्टाचारको कुनै पनि मुद्दाहरूको सन्दर्भमा राजनीतिक आग्रह र पूर्वाग्रहहरूभन्दा माथि रहेरै कसैलाई पनि कुनै निर्दोषलाई कहीँ दण्डित हुने या दोषीले कहीँ उन्मुक्ति प्राप्त गर्ने विषयमा नगइकन, प्रतिशोधको कुनै पनि मनोविज्ञान नराखिकन तथ्यपूर्ण ढङ्गले अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता जो विगतदेखि राख्दै आएका छौँ त्यो नै हामी दोहोऱ्याउन चाहन्छौँ। आज पार्लियामेन्टमा पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट साथीहरूले यो विषयलाई प्रविष्ट गराउनुहुनेछ। सरकारको हामी पत्रकार सम्मेलन मार्फत सार्वजनिक रूपमा पनि यस सम्बन्धी जवाब चाहन्छौँ, यस सम्बन्धी प्रधानमन्त्रीको एक्सन चाहन्छौँ र संसदबाट पनि हाम्रा साथीहरूले आज यो विषयलाई यही रूपमा चाहिँ अझ प्रखर रूपमा चाहिँ संसदमा उठाउनुहुनेछ। साथीहरूलाई मैले यो विषयको सन्दर्भमा जानकारी गराएँ। साथीहरूको यो विषयका अलावा अन्य सन्दर्भमा पनि केही चासो, केही जिज्ञासाहरू छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। प्रधानमन्त्रीजीले गर्नुहुने के विषय हो भन्ने कुरा मैले उल्लेख गरिसकेँ, जो कुरा हामीले स्टेटमेन्टमा पनि भनेका छौँ, होइन, उहाँलाई बर्खास्त गरिनुपर्छ। प्रधानमन्त्रीजीको कार्यक्षेत्र त्यहाँसम्म हो, एक। दोस्रो कुरो, प्रधानमन्त्रीजीले योसँग सम्बन्धित नेपथ्यमा रहेका कुनै पनि कुरा चाहिँ सम्बन्धित अख्तियार प्राप्त निकायहरूले खोजबिन गर्दै गर्दा सहयोग गर्ने प्रधानमन्त्रीजी या भूतपूर्व हुने क्रममा रहनुभएका मन्त्रीजी, मैले अहिले भन्दै गर्दा उहाँ समेतको कर्तव्य बन्छ। त्यस कारण यसलाई एकै ठाउँ गाँसेर हेर्नु हुँदैन। हामीले के मान्यतालाई विश्वास गर्दैनौँ भने यस्ता कुनै पनि विषयवस्तु आउँदै गर्दा वाइड बडीको छानबिनको सन्दर्भमा शाही आयोग गठन गरे जस्तो गरेर कुनै निकाय सरकारले गठन गर्ने अनि त्यो बिस्तारै अर्थहीन हुँदै अस्तित्वहीन हुने र त्यो प्रकारको कुरामा हामी विश्वास गर्दैनौँ र त्यो खालको अपिल पनि हाम्रो होइन। तर के हो भने सरकारको कुनै मन्त्रीजीको सन्दर्भमा यो प्रकारको गम्भीर विषयवस्तु आउँछ भने एकसाथ दुईवटा कुरा गाँसिन्छ। एउटा, केवल उहाँले राखेको अभिव्यक्ति उहाँको मात्रै व्यक्तिगत निजात्मक बुझाइका साथ भएको पहल थियो या त्यसका पछिल्लोतिर संस्थागत संलग्नता थियो, एउटा विषय। दोस्रो, उहाँलाई पदमुक्त गर्नुपर्छ भन्ने प्रधानमन्त्रीले जिम्मेवारी बोध गर्नुपर्ने विषय। तेस्रो, सरकारले यो अनुसन्धानको विषयलाई कुनै पनि चाहिँ दबाब बाट मुक्त रहेर निष्पक्ष ढङ्गको अनुसन्धान हुनलाई सघाउने विषय यो पर्छ। र यता खैजीले राख्नुभएको विषयमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले निर्देशिका पारित गरेर 2076 भित्रमा हामीले समायोजन सक्नलाई भनेर निर्वाचन समितिलाई भनेका थियौँ। निर्वाचन समितिले त्यस बिचमा बढाउँदै गर्दाखेरि बिचमा चाहिँ चाडपर्वदेखि लिएर केही ढिलाइ भए, त्यस पछाडि मङ्सिर 14 भएको उपनिर्वाचन 37 जिल्लामा हुँदै गर्दा त्यसको कारण पनि केही ढिलाइ भए र मैले खुलेर स्वीकार्दै गर्दाखेरि केन्द्रीय कार्य समितिमा भएको निर्णयका सन्दर्भमा 1.5 महिनासम्ममा हाम्रा बिचमा विवादहरू पनि रहे।
हामीले केही दफाहरू निलम्बन गरेको विषयको सन्दर्भमा पार्टीभित्र चाहिँ त्यसले गम्भीर विमतिहरू पनि भए। यद्यपि तपाईँहरू जान्नुहुन्छ जे विषयमा हामीले निकै विवाद पनि गऱ्यौँ त्यही विषयलाई फेरि कमा फुल स्टेपकै परिवर्तन नगरिकन सर्वसम्मतिले हामीले फेरि त्यसलाई पारित पनि गरेका छौँ। सानो यो हाम्रो आन्तरिक कारणले पनि जे ढिलाइ भयो निर्वाचन समितिको होइन, यसमा हाम्रो दोष छ, हाम्रो कमजोरी छ। अहिले पार्टीको केन्द्रीय कार्यालयबाट पार्टीका महामन्त्री पूर्णवार खड्काले देशभरि सम्पर्क गरिरहनु भएको छ, पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पनि सम्पर्क गरिरहनु भएको छ, र निर्वाचन समिति र पार्टीको केन्द्रीय नेतृत्वसहितको आजको बैठकले गति बढाउनका लागि आवश्यक छलफलहरू पनि गरेको छ। हामी चाहिँ 30 जिल्लामा सम्पूर्ण रूपले समायोजन भइसकेको विवरण प्राप्त भएको मैले अघि जानकारी गराएँ। बाँकी कुरालाई हामी अगाडि बढाउनलाई अझै थप गति बढाएर अगाडि जान्छौँ। अब यसो छ, यो विषयले विधिवत रूपमा प्रवेश पाउँदैछ भनौँ, अहिले त्यो हुँदै गर्दाखेरि यसलाई अनुसन्धान गर्नुपर्ने संसदको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति या अख्तियार प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग यी सबैले गर्ने सन्दर्भमा हामी नेपाली कङ्ग्रेस पार्टीले नै निश्चित आग्रह, नेपाली काङ्ग्रेस पार्टीले निश्चित फैसला थोपर्ने ढङ्गले हामीले बोल्नुहुन्न। तर यी सबै कुराको सन्दर्भमा हामीले सरकारले यो सम्बन्धी निकायले गर्ने कुराको सन्दर्भमा सबैले सघाउनुपर्छ, सत्ताले होस् प्रतिपक्षले होस्। हामीलाई कति आउँछ भन्नुभएको छ, व्यक्तिगत रूपमा उहाँ अहिले बारवाला प्रधानमन्त्रीको निजी घरमा बस्नुहुन्छ, प्रधानमन्त्रीले केही बेर अगाडि भ्रष्टाचारीको अनुहार हेर्दैन भनेर बारम्बार भन्दै गर्नुभएको छ, र मन्त्रीले म कहाँ त्यति पैसा राख्ने घर छैन भन्नुभएको छ, यो सन्दर्भलाई केही जोड्याएको छ काङ्ग्रेसले? अब यसलाई कसरी भने, व्यक्तिगत रूपमा सम्माननीय प्रधानमन्त्रीको घर उहाँले प्रयोग गर्नुभएको विषय व्यक्तिगत सम्बन्धका कुरा हुन्, हामीले त्यसलाई पनि गाँसेर हामी टिप्पणी गर्दैनौँ। अब प्रधानमन्त्रीजीको अभिव्यक्ति त के थियो भने, सरकारको कसैले विरोध गर्न लाग्यो भने अमुक मन्त्रीको अनुहार हेरेपछि चुप लाग्छन् भन्नुहुन्थ्यो, होइन? अब अमुक मन्त्रीजीले बोलेको शब्दावली, उहाँको घनिष्ठता हेर्दै गर्दा त्यो हामी भन्ने शब्दभित्र को को पर्छन् भन्ने खालको प्रश्न हामीले उठाउनु स्वाभाविक हुन्छ। तर अब घरमै बसेको कारणले हामीले उठाउँदैनौँ। तर के हो भने, प्रधानमन्त्रीजी आफै भन्नुहुन्छ कि कसैले सरकारको विरोध गर्न लाग्यो भने अमुक मन्त्रीको अनुहार हेरेपछि चुप लाग्छन् भन्नुहुन्छ। भनेपछि त्यो हामीलाई चाहियो रकम भन्दै गर्दा त्यो हामीको परिभाषाभित्र को पर्छन् त भन्ने कुराको जवाब त हामीले सम्माननीय प्रधानमन्त्रीलाई माग्नुपर्ने हुन्छ। तर हामी धेरै परसम्म पनि जान चाहन्नौँ, अहिले प्रधानमन्त्रीको कर्तव्य के भन्छ? भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुने प्रधानमन्त्रीज्यूले आफ्नै मन्त्रीमण्डलको एउटा मन्त्रीजीको अडियो यसरी सार्वजनिक भएको अवस्थामा म मुख त हेर्दिनँ भनेको थिएँ भनेर सुन्दिनँ पनि भनेको त कहाँ थिएँ र भन्ने हो भने अलग कुरा हो, होइन भने मुख हेर्ने नहेर्ने अर्को प्रश्न। तर सुन्न त सक्नुहुन्छ होला नि प्रधानमन्त्रीले, सुन्नुभएको होला नि, त्यस कारणले प्रधानमन्त्रीले यो सुन्नुपर्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरो, सुन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले ती शब्दहरू पनि त सुन्नुभयो होला नि, कि जुन राज्य प्रशासन स्थायी सरकार भनेर कर्मचारीलाई भनिन्छ, कर्मचारीको सम्बन्धमा औपचारिक या अनौपचारिक रूपमा कहीँ पनि हामी कुनै पनि राजनीतिक कर्मीले, चाहे सरकारमा रहेका हौँ या प्रतिपक्षमा रहेका हौँ, हामी कसैले पनि मुलुकको स्थायी सरकारको रूपमा रहेको कर्मचारी प्रशासनको कसैका बारेमा पनि कुनै पनि प्रकारको अपशब्द राख्ने कुरा अत्यन्त आपत्तिजनक छ, अशोभनीय छ। त्यसैले यो कुराको सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो संस्थागत रूपमा एउटा प्रवक्ताले बोलेको, विश्वप्रकाश शर्माले बोल्दै गरेको भन्ने कुरो होइन नि। अहिले विश्वप्रकाशलाई के मन लाग्छ अनौपचारिक बोल्ने कुरा होला, तर यो टिप्पणी सार्वजनिक रूपमा आउँदै गर्दा त्यहाँ विश्वप्रकाश होइन, काङ्ग्रेसको प्रवक्ता घाँसिन्छ भने अहिले सरकारको एकजना मन्त्रीजी होइनन्, सरकारको धारणा घाँसिन्छ। त्यसै मन्त्रीहरूले बोल्दै गर्दाखेरि जुन अभिव्यक्ति मन्त्रीजी मार्फत आएको छ त्यो अशोभनीय छ। यो विषयमा पनि सम्माननीय प्रधानमन्त्रीजीको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com